अधिवक्ता अनन्त पराजुलीजी हाम्रो साथ हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ। हस् धन्यवाद। आराम हुनुहुन्छ अनन्त सर? सबै ठिक छ। अब आज एमालेको खबरदारी सभा थियो, देखिहाल्नु भयो होइन। प्रधानमन्त्री केपी ओलीले बडो आक्रोशित ढङ्गले जवाब फर्काउनु भएको छ रवि लामिछानेलाई पनि, दुर्गा प्रसाईलाई पनि होइन। अब दुर्गा प्रसाईको पनि आज आन्दोलन थियो, यद्यपि अब दुर्गा प्रसाई कमान्डरै चाहिँ नभए पछाडि अलि आन्दोलन तितरभित्र भयो, केही अधिवक्ताहरूले चाहिँ आन्दोलनको जिम्मेवारी लिनु पर्यो भन्ने कुराहरू पनि आइरहेछ। अब सरकारमा पनि आफै, सडकमा पनि आफै, यो द्वैत चरित्र भयो भन्दैछन् कि सर? होइन, यहाँ त के भयो भने जो चोर त्यसको ठुलो चोर भनेर भने के भन्नाले, जो चोर अब एउटा सभा भएछ, एकेपी ओलीले गरे त हो, ठुलो सभा भयो, चोरको खुट्टा काट भन्दा चोरले एउटाले खुट्टा उचालेछ अरे, कसलाई डर लाग्यो भन्दाखेरि त्यो जो चोर छ त्यसले खुट्टा उचाल्यो। अनि जो चोर उसकै ठुलो चोर भनेको चाहिँ के हो भन्दाखेरि, यो देश भनेको भ्रष्ट अपराधी र माफियाहरूको कन्ट्रोलमा गइसक्यो। अब यो भनेको नेपालमा प्रजातन्त्र पनि छैन, लोकतन्त्र पनि छैन, गणतन्त्र पनि छैन, यो जे जे तन्त्र भने पनि यो नेतातन्त्र र यो माफिया तन्त्रमा देश गयो। आजको खबरदारीकै कुरा गर्नुहुन्छ भने खबरदारी चाहिँ कसका कसलाई गरेको? होइन, यो नेपालको राज्य सत्तामा को छ? केपी ओली। अनि यो देश कसले चलाइरहेछ? केपी ओली। अनि कतिजना मान्छे थिए त्यहाँ? हजारौँ थिए अरे। हजारौँ भनेको 10,000, 1,000, 10,000 ल 10,000 मानौँ ल, 10,000 जनाले 3 करोड, नेपालमा त 3 करोड नेपाली जनताको यो साझा स्वामित्व भएको साझा भूमि हो नि, यहाँ जनताको शासन छ, जनताको लागि हेरिएको छ। यहाँ त चोर तस्कर माफियाहरू यहाँ के आयो भने एउटा एमाले भन्ने अहिले सरकार चलाउनेको कति 10,000 कार्यकर्ता, काङ्ग्रेससँग पनि यिनीहरूले त 5 लाख छ भन्छन्, 10 लाख छ भन्छन्, तर 10,000 रहेछन् जम्मा देशभरिको होइन। 10,000 झोले चुन्ठे मुन्द्रे 10,000 कार्यकर्ता बनाएर एउटा सङ्गठन खोलेर एउटा पार्टी खोलेर सङ्गठित अपराध गर्ने यिनीहरू, ल नेपाली काङ्ग्रेसलाई पनि 10,000 छोडिदिउँ। राजावादी, माओवादी, खाओवादी होइन, नयाँ नयाँ पार्टी, पुराना पार्टी भनेको 10,000 कार्यकर्ता झोला बोक्ने, 10,000 कार्यकर्ता यिनीहरू जिम्मेलाई, बाँकी 3 करोडमा बाँकी कति? होइन, यो 1.5 करोड जनता, 1 करोड त अब विदेशी भूमिमा चाहिँ गइसक्यो भने 80 लाख चाहन्छुन् होइन, 80 लाख चाहन्छुन्। अब यहाँ के कुरा हुन्छ? यहाँ राजाको कुरा पनि हुँदैन, प्रजाको कुरा नि हुँदैन, यहाँ ओलीको कुरा नि हुँदैन, यहाँ कार्यकर्ताको कुरा हुँदैन, काङ्ग्रेसको हुँदैन, एमालेको हुँदैन, माओवादीको हुँदैन, रासोपाको पनि हुँदैन, अहिले नयाँ पार्टी के एबिसिडी भनेर आएको छन्। अब के कुरा हुनु पऱ्यो भने केपी ओली चाहिँ 10,000 मान्छे लिएर मसँग 10,000 मान्छे छ है भन्ने, काङ्ग्रेस चाहिँ मसँग पनि 10,000 मान्छे छन् नि त भन्ने। अनि अनि सुन्नु है त, 10,000 मान्छे छ भन्ने, 10,000 को सङ्गठित एउटा चाहिँ सङ्गठन बनाउने, देउबा चाहिँ सुदूरपश्चिम जाँदाखेरि नाराबाजी लाग्ने देउबाको विरुद्ध, केपी ओलीको विरुद्ध, केपी ओली जहाँ उपस्थित भयो त्यहाँ केपी ओली मुर्दाबाद भनेका छन्, जहाँ उपस्थित भयो शेरबहादुर मुर्दाबाद भनेका छन्। कि अब काङ्ग्रेस र एमालेको चाहिँ पार्टीका कार्यकर्ता भनौँ अथवा युवा नेता भनौँ, तिनीहरूले आफ्नो चाहिँ अगाडि बढ्नु पर्यो युवाहरू? होइन, तर आज त मुर्दाबाद भनेन नि त, आज त कसैले पनि त्यो नारा होइन, केपी ओलीको छुन्न मुन्न चमुन्न या चाहिँ उनीहरूले बोलाएका उनीहरूका कार्यकर्ता उनीहरूको झोला बोक्ने मान्छे चाहिँ 5,000, 10,000 जम्मा गरे भनेर केपी ओली चाहिँ सर्वे सर्वा हो त? त्यो त बागमती प्रदेशको मात्रै रहेछ, देशैभरिको आयो भने त काठमाडौँ देशैभरि होइन, यहाँ त 1 हप्ता अगाडिदेखि 1,000 जना त सुन्दारा र ठमेलको चाहिँ होटेल चाहिँ होटेल बुक गरेर चाहिँ एकजनालाई 5,000 देखि 10,000 लगानी गरेर यिनीहरूले चाहिँ ठमेल र चाहिँ सुन्दारामा ल्याएर राखेका छन्। तर 1 लाख हामी त त्यहाँ होटेलमा गएर होटेल व्यवसायीहरूसँग त्यहाँको चाहिँ स्थलगत सर्वेक्षण गरेर आएका छौँ नि त। अनि 10,000 होइन,
म एक दिनको लागि हो भने 50,000 जना मान्छे चाहिँ जम्मा गर्छु अनि यो देश के मेरो हो त होइन नि त अनि कहाँ सक्नु भने 50,000 एमालेले 1,00,000 ल्याउँछु भन्दा 10,000 जम्मा आए त्यो पनि मुस्किलले 10,000 पुग्छ होला गन्यो भने टाउको गन्यो भने 10,000 होइन रे त्यहाँ त हेर्ने मान्छे थिए क्या 2-4,000 त 4,000 त प्रतिदिन थिए अनि अनि सबै जोडे कोही रमिता हेर्न गएको थिए के थिए ल भनौँ अब चाहिँ यहाँ त के भने तपाईँले 1,000 जना एक हप्तादेखि अगाडिदेखि पालिरहेछन् प्रत्येक दिन चाहिँ 1,000 जनाको दरले यिनीहरूले यहाँ काठमाडौँ भित्राइरहेको थिए 1 हप्ता अगाडिदेखि ल 7 दिनमा यिनीहरूले 1 हप्ता 10 दिनमा 1 हप्ताको मात्रै एक्सर्साइज गर्ने हो भने 7,000 जना मान्छेलाई त भत्ता दिएर ल्याएछन् गाडीमा चढाएर ल्याएछन् प्लेनमा उडाएर ल्याएछन् भनेपछि अनि अनि त्यही चाहिँ के अरे यो चाहिँ एउटा चाहिँ केपीलाई बा भन्ने अहिले चाहिँ भक्तपुरमा त्यो महेश बस्नेले 2-4 हजार जम्मा गरिदिए होइन भने के थाहा यो एमालेको पार्टी त केपी ओलीलाई बा भन्ने थियो होला अहिले त बा भन्नेले बा भन्न छाडेछन् अनि बाले ती छोरा भन्नेहरूलाई चाहिँ बालकोटमा आउन बन्द गर्दैछन् कोही के काण्ड कोही 70 करोड काण्ड कोही केटी काण्ड कोही के काण्ड होइन हो र भने ल एमालेमा त काण्डै काण्डको चाहिँ छ त भनेको अनि यस्ता अनि त्यहाँ चाहिँ भक्तपुरबाट 2-4 हजार कार्यकर्ता 2-4 हजार भक्तपुरबाटै आएछन् 2-3 हजारै छ भने छन् अनि यिनीहरूले दिनको 1,000 जना मान्छे चाहिँ 5,000-10,000 भत्ता ल्याएर ठमेल र चाहिँ सुन्दरामा ल्याएर होटेल बुकिङ गरेर 10 एकजनालाई 10,000 अनि यी मान्छे जम्मा गरेर 5,000-7,000 कार्यकर्ता जम्मा गर्नु भने कुन ठुलो कुरो हो भनेको त्यो पनि चाहिँ आजै आएन भनेको तपाईँलाई हेर्नुहोस् न अनि तर सुन्नु सरकारमा आफू बस्ने अनि जनतालाई शास्ति हुने गरी यसरी त्यही भएर त आफ जो चोर उसको ठुलो चोर होइन जसको हातमा डाडु पुर्याउँछ उसले चाहिँ मान्छे चुन्न मुन्न समुन्न जम्मा गरेर अब केपी ओलीको यो अस्ताउने बेलाको एमालेको छाप पनि सूर्य चिन्ह केपी ओली र एमाले त अस्ताउन लागेको घाम हो हामीले अगाडि नै घोषणा गरेको हो यो कुरा होइन त्यस कारणले गर्दाखेरि यो निम्ने बेलाको बत्ती भने जस्तो अलि धिपधिप बलेको मात्रै हो महेश पाटिलले 2-3 हजार कार्यकर्ता पठाइदिएछन् र केपी ओलीको नाक अहिले चाहिँ ए हाम्रो त यत्रो मास थियो नि त बाटो त जाम भयो नि त सवारी साधारण त अवरोध भयो नि त भनेर नाक फुलाएका छन् तिनै महेश पाटिल पनि के काण्ड लाएर यहाँ चाहिँ विवादै विवाद भएको व्यक्ति होइनन् भने होइन ठिक छ त्यता कुरा डाइभर्ट नगरौँ होइन सुन्नु न एउटा कुरा अस्ति दुर्गा प्रसाईले एउटा चिरकटो बाहिर ल्याए प्रमाण भन्दै केपी ओलीको कम्बोडियामा 32.5 अर्ब लगानी छ भनेर ल्याए त्यस पछाडि उनी कराबझाप परे भोलिपल्ट सिआइबीले उनलाई तर कम्बोडियाको काण्ड भनेको चाहिँ यो सिरियस काण्ड हो है सर के भने फेरि सिरियस काण्ड यो नेपाली जनताले सिरियसली यो संवेदन किन भन्छु भन्दाखेरि तपाईँलाई बाबुराम भट्टराई को हुन् भन्ने त हामीले त भन्नु पर्दैन नेपालका प्रधानमन्त्री भइसकेका व्यक्ति काली गण्डकी बुढी गण्डकीमा 3-3 अर्ब काङ्ग्रेस एमाले माओवादीले खाए यिनका नेताले खाए यिनका पार्टी अध्यक्षले खाए त्यसको चाहिँ जिम्मा जवानी म लिन्छु त्यसको ग्यारेन्टी छ भनेर बाबुराम भट्टराईले बोले होइन प्रमाण छ ओली देउवा र प्रचण्डले बाँडेर खाए भनेको छ नि एउटै प्रोजेक्टमा यिनीहरूले 3-3 अर्ब खाँदा रहेछन् यो 3-3 अर्ब खाने पार्टी को भन्दाखेरि यिनै पुराना सत्ता भन्ने पुराना पार्टी भन्ने काङ्ग्रेस एमाले माओवादी होइन भनेको यिनका नेता केपी ओली बाबुराम र यो के अरे केपी ओली शेरबहादुर देउवा र प्रचण्डको नाम लिएको होइन भने हो त यो मैले भने हो र भनेको नेपालको प्रधानमन्त्री भइसकेको डाक्टर बाबुराम भट्टराई जस्तो अर्थशास्त्रीले भनेको कुरा हो यो बाबुरामको के गर्नु होइन यहाँ सुन्नु न एउटा यिनीहरूले एउटा यो एउटा नमुना के हो भने एउटा प्रोजेक्टमा 3 अरब खाँदो रहेछन् 3 अरब 300 करोड हो नि कम्बोडियामा अलिकति पैसा लगानी गर्नु थाइल्यान्डमा त 1,000 जना मान्छेको चाहिँ नेताहरूको नेपाली नेताहरूको चाहिँ व्यापार व्यवसाय छ त्यो मेरो स्वयं यो आँखाले देखेर आएको छु यो कानले सुनेर आएको छु मैले हेरेर आएको मान्छे हुँ म साँच्चै भन्नुभयो केपी ओली सिङ्गापुरमा जाँदाखेरि प्रचण्ड सिङ्गापुरमा जाँदाखेरि काङ्ग्रेसका नेता सिङ्गापुरमा जाँदाखेरि कहाँ बस्छन् भन्नु त एउटा सिङ्गापुर इन्टरप्राइज भन्ने एउटा प्रोजेक्टले पालिदिन्छ एनसेल भन्ने प्रोजेक्टको अफिसले पालिदिन्छ उनको औषधि उपचार गराइन्छ नेपाली नेताहरूको भनेदेखि एउटा प्रोजेक्टमा 3 अर्ब खाँदा रहेछन् भनेदेखि अनि
तपाईँ चाहिँ यो 4G 5G भनेर अहिले आएको एउटै करोडमा चाहिँ 12 अर्ब 14 अर्ब खाएको भनेको छन् होइन. अनि यो सबै हिसाब किताब गर्दाखेरि त नेपाली नेताहरूले एउटा सांसद नभनु एउटा कुनै ठाउँको उच्च पदस्थ मान्थे त विदेशमा लगानी नहुनु त कुनै पनि नेता उच्च पदस्थ प्रहरी प्रशासन र कर्मचारी तन्त्रको कुनै पनि नेता छैनन्. आज उच्च औदाको मान्छे कहाँ छन् हेर्नु त क्यानाडामा लगानी गरेका छन्. सुन्नु न प्रधानमन्त्री जस्तो मान्छे देशको प्रधानमन्त्रीको ओहदामा आसीन व्यक्तिलाई त्यस्तो आरोप लगाउन मिल्छ भने प्रधानमन्त्रीले सुन्नु दुर्गा प्रसाईले आरोप लगाए. सुन्नु नि तपाईँले भने जस्तो प्रधानमन्त्रीले चाहिँ एउटै प्रोजेक्टबाट 3-3 अरब खाएको भए त होइन. पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनेको कुरा भन्दैछु है मैले. तर सिङ्गापुर सतीश लाल आचार्यले उपचार गराइदिनु पर्छ त बिचरा मेरो देशको प्रधानमन्त्रीलाई. उनी सब लगानी अनि कहिले बिर हस्पिटलले गर्छ त उनको उपचार किडनी चाहिँ बिर हस्पिटलले फेर्छ. पैसा भइदिए त आफै गर्थे नि लगानी भएको भए त. तपाईँले एउटा कुरा विचार सतीश लाल आचार्यले किन गरिदिनु पर्थ्यो त होइन. तपाईँले विचार गर्नु अनि त्यसो भए त मिनबहादुर चाहिँ गुरुङले किन चाहिँ एमालेको पार्टी कार्यालय बनाइदिनु पर्थ्यो. त्यही त एमाले बनाए हुँदैन थियो त भने एमालेको 5 लाख कार्यकर्ता भन्छन् 5000 जना उतार्छन् सडकमा ल्याउँदाखेरि होइन. अनि तिनीहरूले 5000 पनि त अब यो बाटो नि त प्रष्ट भयो कि भ्रष्टाचार गरेका रहन्छन् मेरो देशको प्रधानमन्त्रीले. 1 रुपियाँ पनि भ्रष्टाचार गरेर होइन. तपाईँले एउटा के मान्नु भने मिनबहादुरसँग दान लिनुपर्छ त एक होइन होइन. केपी ओलीले अस्ति चाहेर नचाहेर एउटा सच्चा कुरा बोलेर गएका छन्. अरू पार्टीले अरू पार्टीको कार्यालय पनि उनका नेता र कार्यकर्ताको दान चन्दा र चाहिँ सहयोगबाट बनेको होइन. केपी ओलीको आशय त के थियो भने नेपालमा सबै पार्टी कार्यालयहरू सबै नेताको घरहरू नेता कार्यकर्ताको घरहरू जुन जोडिएको छ नि त्यो आफ्नो कमाइ र आफ्नो पैसाले बनेको होइन. कसै न कसैले दान गरेको हुन् घुस बापत दान बापत घुस अथवा चाहिँ कहीँबाट रिश्वत लिए कमिसन लिए त्यसबाट बनेको भनेर त केपी ओलीले त टेबल माथिबाट लिए भनेको 11 रुपियाँ पनि उनले त के भन्यो भने उनले त भने कुनै पनि पार्टी कार्यालय बनेको छैनन्. काङ्ग्रेसको नि भने होइन एमालेको नि होइन माओवादीको नि होइन यिनका घर यिनका नेता यिनका कार्यकर्ताको चाहिँ जुन आलिसान महल र गाडी चढेका छन् कुनै पनि पैसा चाहिँ आफ्नो पैसाले चढे होइन कसै न कसैले सहयोग दान दातव्य उपहार दिएर बनेको भनेर त उनले स्वीकारे. उनी त पारदर्शी रहेछ नि त उनले सत्य बोले नि त चाहेर नचाहेर केपी ओलीले सत्य बोले. भ्रष्टाचार गरायो भए बिचरा दान लिनु पर्थ्यो त भन्नुहोस् त. भ्रष्टाचार नगरायो भए कसले कति क्लिन रहेछन् मेरो प्रधानमन्त्री भन्नुहोस् न. मेरो मैले भने अब र भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनेको कुरो तपाईँले मान्नुहोस् नमान्नुहोस् नेपालमा तपाईँलाई म भन्दछु नेपालमा टोइलेट बनाउँदाखेरि पनि ठेकदारले टोइलेट बनाउँदा पनि नेताले घुस खान्छन् कर्मचारीले घुस खान्छन् टोइलेट बनाउँदा. तपाईँले देखाउनु भएन 10 लाखको 14 लाखको टोइलेट बनाएको भनेर 1 कोटी टोइलेट बनाएर अनि भ्यू टावर बनाउँदा कति खायो होला तपाईँ कल्पना गर्नुहोस् न. 1 दर्जन स्टेसनरी सामान अथवा 1 दर्जन कपी किन्दाखेरि 2 फ्री दिन्छ पसले. 1 दर्जन कपी किन्नुहोस् 2 फ्री भनिदिन्छ क्या. तपाईँले 1 करोडको सामान किन्नु तपाईँलाई 10% 20% पसले डिस्काउन्ट गर्दैन कमिसन दिँदैन. त्यस्तै यहाँ त अरब अरब खरबको घोटाला गर्छन् अरब खरबको घोटाला. यति काण्ड ओम्नी काण्ड काण्डै काण्ड होइन गोदावरी काण्ड चन्द्रगिरी काण्ड के अरे यहाँ चाहिँ बालमन्दिर काण्ड छाया सेन्टर काण्ड काण्डै काण्ड. नेपालका कल कारखाना बेच्दा होस् अथवा जुनसुकै पनि प्रोजेक्टमा होस् अहिले भन्दा एउटा प्रोजेक्टमा 3-3 अर्ब खाँदा रहेछन् भने यस्ता त 100 प्रोजेक्ट हुन्छन्. एक प्रोजेक्ट एउटा विकास एउटा नीति एउटा कार्यक्रम करोड होइन करोड त यहाँ त छोराहरूले हानिदिन्छन् बा भन्नेले 70 करोड हानेको होइन अर्ब अर्ब हानिदिन्छु भनेको होइन भनेको बाका छोराहरूले त्यसो भन्छन् भने बाले कति हाल्लान् बाले हान्न होला बाले हाने होइन. एउटा प्रोजेक्टमा डाक्टर बाबुराम भट्टराईको पूर्व प्रधानमन्त्रीको भाषालाई मैले सापटी लिएर बोले एउटा बुढी गण्डकीमा 3-3 अर्ब हान्दा रहेछन् 3 नेताले 3 पार्टीले भने होइन भात खाने मान्छे होइन रहेछ नि त बाबुराम भट्टराई. उनले त पछि बोली फेरे नि त सर कसरी भने अनि बाबुराम भट्टराई किन नथुने दुर्गा प्रसाईलाई अहिले थुन्ने बाबुरामलाई नथुन्ने हो त है. बाबुरामले बोल्दाखेरि नतिन्ने दुर्गा प्रसाईले त्यही कुरो बोल्दा नतिन्ने यहाँ के भनेको छ हस्ताक्षर नामको विवाद भने होइन
नेपाली जनताको चाहे त्यो खड्ग प्रसाद ओलीको लगानी होस् कम्बोडियामा, चाहे चाहिँ त्यो के भन्दा केपी ओलीको लगानी होस्, चाहे पनि कुनै पनि नेपाली जनताको लगानी होस्, त्यो त सिबिआईले छानबिन गर्ने होला नि। कसको चाहिँ लगानी हो? नेपालले चाहिँ सिबिआईले अथवा चाहिँ इन्टरपोल लगाएर अथवा नेपाल सरकारले परराष्ट्र मन्त्रालय अन्तर्गत त्यो कम्बोडियामा कसको लगानी होस्? त्यो सेयर लगत मगाउनु पर्दैन, अनुसन्धान गर्नु पर्दैन? 24 घन्टामा अनुसन्धान हो। सुन्नु, यहाँ कुनै पनि कुनै केसमा चाहिँ यहाँ 3 महिना लगाए वर्षौँ अनुसन्धान गर्दा नि पुरा नहुने, 1 महिना लाग्ने, 2 महिना लाग्ने, 3 महिना लाग्ने अनुसन्धान गर्न, 90 दिन अनुसन्धान भन्ने सहकारीकै केसमा, रविको केसमा, अनि केपी ओलीको चाहिँ 24 घन्टा नबुझ्दै कम्बोडियाको सबै अनुसन्धान गरेर चाहिँ गलत हो भनेर चाहिँ लगेर मान्छे थुन्ने। यहाँ दुर्गा परसाईको कुरा होइन, दुर्गा परसाई मेरो कोही पनि मान्छे होइन, सुन्नु एउटा कुरा होइन, तर दुर्गा परसाईको विषय होइन, जुन कुरो ल्याए सिबिआईले छानबिन गर्दा 24 घन्टामा यो सही हो कि गलत हो? त्यहाँबाट सेयर लगत मगाउनु पर्दैन भनेको कम्बोडियामा लगानी भएको सबै कुराहरू सिआइबीले होइन। सुन्नु न, अब सिआइबीसँग त्यो एक्सेस छ कि छैन, त्यो कम्पनीको नाम हो स्मार्ट एक्जिएटा होइन, त्यो स्मार्ट एक्जिएटाको विषयमा नि नेपालको संसदमै पनि कुरा उठेको थियो। माननीय डाक्टर अमरेश कुमार सिंहले रिपोर्टर्स क्लबको एउटा कार्यक्रममा के भन्नुभएको छ भने, सतीशलाल आचार्यको स्मार्ट एक्जिएटामा रहेको 20% सेयरको 10% सेयर चाहिँ जापानिज कम्पनी मित्सुबिसीलाई बेचेर 10% जुन रकम छ त्यो रकमको ट्रान्ज्याक्सन चाहिँ सिङ्गापुरमा भएको छ, त्यो चाहिँ घुस बापत हाम्रा नेताहरूलाई दिएको छ भनेर आरोप लगाउनु भएको छ। त्यो आरोपको चाहिँ छानबिन हुनु पऱ्यो। तपाईँले यहाँ कुरा विचार गर्नु है, एनसेलले नेपालमा पनि काम गरे हो, एनसेलले करछुट पाएको होइन, सुन्नुहोस् न होइन, सबैभन्दा यो लामो विवादित विषय थियो एनसेलको। सुन्नुहोस् न, त्यो त विवादित विषय हो, अस्ति भर्खर है एनसेलको खरिद बिक्री प्रकरणमा ठुलो ट्याक्स छली भयो भनेर एउटा समिति बन्यो, त्यो समितिको प्रतिवेदनै सार्वजनिक गरिएन। तपाईँले के विचार गर्नु पऱ्यो भने, नेपालमा नेपाल टेलिकम भन्ने सरकारी संस्थान हुँदाहुँदै यिनीहरूले एनसेललाई जुन किसिमले भित्राए त्यसमा काङ्ग्रेस, एमाले, माओवादी सबैको समर्थन छ, सबैले लाभ पाएका छन्, सबैको स्वार्थ जोडिएको छ, सबैले सेयर पाएका छन्, अनि त्यही एनसेल कम्पनी हो जो सिङ्गापुरमा चाहिँ अफिस राखेर बसेको छ, केपी ओली जहाँ बसेर आएको हो त्यो ठाउँमा म पनि बसेर आएको हो सिङ्गापुरमा, म 10 वर्ष सिङ्गापुर बसेर आएको हो मान्छे हो नि। अनि होइन, तपाईँले केपी ओलीलाई दोष नलाउनु है, सुन्नुहोस् है त, सतीशलाल आचार्य मात्रै होइन, चाहे चाहिँ यहाँ नेपालकै चाहिँ यहाँ एभरेस्ट होटलका छेउका आचार्य हुन्, हाम्रो चाहिँ के अरे प्रचण्डको चाहिँ खजान्ची भनेर चिनिने आचार्य होइन, एभरेस्ट होटलसँग घर जोडिएको आचार्यदेखि लिएर सतीशलाल आचार्य जो सिङ्गापुरमा बस्छन्, सुन्नु है यो कुरा क्लियर थियो भने, सतीशलाल आचार्य अथवा सिङ्गापुरमा इन्टरप्राइजेस अथवा सिङ्गापुरमा गएर केपी ओलीलाई मात्रै दोष नदिउँ न, केपी ओली जाँदा पनि त्यही घरमा बास्ने हो, एमाले काङ्ग्रेसको नेता जाँदा पनि त्यही घरमा बास्ने हो, माओवादीहरू जाँदा पनि त्यही घरमा बास बसेर आउँछन् सिङ्गापुरको, यिनका तिनवटा नेता तिनवटा पार्टीको बास एकै ठाउँमा हुन्छ भनेपछि देश सिङ्गापुरले चलाउँछ, सिङ्गापुर होइन, त्यहाँ त डिल गर्न जाने, बिजनेस गर्न, बिजनेस डिल गर्न इन्डियामा जाउनु, सुन्नु इन्डियन एम्बेसीमा जाँदाखेरि यी तिनवटा पार्टी र तिनवटा नेताको एउटै ठाउँमा घाँटी जोडिएको हुन्छ, एकै ठाउँमा चाहिँ चेस गरेर बस्छन् इन्डियन एम्बेसीमा पनि, इन्डियन एम्बेसी होइन चाइनिज एम्बेसीले बोलाउँदाखेरि पनि काङ्ग्रेस चाहिँ अलिक पछि पछि लाग्दो रहेछ, ए यो चाहिँ कम्युनिस्ट कन्ट्रीले बोलाएको चाहिँ भोज भत्तेर यहाँको चाहिँ मान सम्मानमा म चाहिँ अलिकति लाज हुन्छ भने लजाउँदै लजाउँदै पछाडि लाग्दो रहेछ, अनि एमाले र माओवादी त सबभन्दा अगाडि लाइनमा हुन्छ नि त चाइनिज एम्बेसीमा, भनेपछि चाइनिज एम्बेसीमा पनि यिनै तिनवटा पार्टी र तिनवटा पार्टीका नेताहरू लाम लाग्ने, इन्डियन एम्बेसीमा नि यही तिनवटा पार्टी र तिनवटा नेताको लाम लाग्ने, एमसिसीको धारमा यिनी त तिनवटा पार्टीको एकै ठाउँमा घाँटी जोडिया हुने, सिङ्गापुरमा जाँदाखेरि एउटै घरमा बास बस्ने, हेर्नु है त सिङ्गापुरमा चाहिँ यी सबै नेताहरू तिनवटा पार्टीका नेताहरू बिजनेस डिल गर्नु पऱ्यो र लेनदेन गर्नु पऱ्यो भने सिङ्गापुरलाई हब बनाउँदा रहेछन् क्या, ट्रान्जिट बनाउँदा रहेछन् सिङ्गापुरमा बसेर, सिङ्गापुरमा यदि अब यहाँ आजको विवाद भनेको के भने कम्बोडिया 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 भनेर आइरहेछ, केपी ओली खड्ग प्रसाद ओली केपी ओली भनेर आएछ, नाम मिलेन, थर मिलेन, अन्त नाम मिलेन, हस्ताक्षर मिलेन, कुरा आएछन्, छानबिन गरौँ न, छानबिन गरौँ, केपी ओलीको के भनेको छ छानबिन कसले गर्ने, खड्ग प्रसाद ओली उर्फ केपी ओली,
केपी ओली उर्फ खड्ग प्रसाद ओली हस्ताक्षर मिले नमिलेको नागरिकता नम्बर मिले नमिलेको अनुसन्धान गरौँ न, अनुसन्धान गरौँ, राखौँ, परीक्षण गरौँ, दुधको दुध पानीको पानी गरौँ न। अनि त्यसो भएदेखि नेपाली जनता, नेपाली जनताको तिरेको कर, नेपालको राष्ट्रिय कलखाना बेचेको आम्दानी, अनि विभिन्न प्रोजेक्टको यो चाहिँ एउटै अर्ब तिन अर्ब तिन अर्बको कुरा आइरहेछ, त्यो पैसा यी नेपालका पार्टी र यिनका नेताले कहाँ लगेर राखेका छन् त? काहीँ न काहीँ त छन् त, कि नेपालमै हुनु पऱ्यो, नेपालको ब्याङ्कमा हुनु पऱ्यो, कि स्विजरल्यान्डमा हुनु पऱ्यो, स्विस ब्याङ्कमा हुनु पऱ्यो, कि कहाँ कहाँ लगानी छानबिन गरौँ न, त्यो सम्पत्ति शुद्धिकरण लगाएर आजसम्म ओहदामा बसेका उच्च पदस्थ कर्मचारी, उच्च पदस्थ चाहिँ प्रहरी सेनाका चाहिँ व्यक्तिहरू, विशेष गरी भने राजनीति गर्ने व्यक्तिहरूको छानबिन गर्दा दुधको दुध पानीको पानी यही हुन्छ नि। होइन, आज केपी ओलीले ओपनले भनिदिनु भयो त, कम्बोडियामा मात्रै किन अमेरिकाको आधा ब्याङ्कको पैसा मेरै हो भनेर आरोप लगाइदियो, भइहाल्यो नि, जान पर्दैन नेपाली। अनि केपी ओलीलाई चाहिँ छानबिन हुनु नपर्ने, किन उनी चाहिँ एमालेको नेता, अहिलेको प्रधानमन्त्री सरकारमा, अनि छानबिन चाहिँ के चाहिँ खरदार सुब्बाको मात्रै हुने, खरदार सुब्बाको चाहिँ अख्तियार लाग्ने होइन, सिपाही र चाहिँ एउटा चाहिँ के अरे प्रहरीको एउटा चाहिँ हलदार र चाहिँ छानबिन हुने, अनि केपी ओलीले मन्त्री प्रधानमन्त्री भएकालाई छानबिन नहुने, केपी ओलीको छानबिन गर्न नपर्ने, शेरबहादुरको छानबिन नगर्ने, मन्त्री भएका, प्रधानमन्त्री भएका, अर्थमन्त्री भएका, गृहमन्त्री भएका व्यक्तिको छानबिन हुनु नपर्ने होइन। यो कुरा अनिखेरि खोइ त उठाएको प्रतिपक्षले उठाएको छ त, यहाँ यो देशमा प्रतिपक्ष रहेछ त, नेपालमा कहाँ छ प्रतिपक्ष भनेको? नेपालको प्रमुख दल र प्रतिपक्ष मिलेर एउटै सरकार बनाएछन्, काले काले मिलेर खाउँ भाले भनेर यिनीहरूले एउटै गठबन्धन बनाएर सरकार बनाएको र अहिले सत्तामा बसेका होइनन् भनेको। काले काले मिलेर खाउँ भाले भनेर बालले किन बोले भनेको? दुनियाँमा काहीँ हुँदैन, दुनियाँमा प्रमुख सबैभन्दा ठुलो दल र सेकेन्ड लार्जेस्ट दल, प्रमुख प्रतिवर्षीमा बस्नु दल मिलेर चाहिँ सरकार बन्छ भनेको। अमेरिकामा चाहिँ के डेमोक्रेटिक र कन्जर्भेटिभ मिलेर दल बन्छ, अथवा इन्डियामा चाहिँ काङ्ग्रेस आएर भाजपा मिलेर चाहिँ सरकार बन्छ, बनाएका छन्। लोकतन्त्रमा यो हुन्छ, लोकतन्त्रको उपहास गर्ने, गणतन्त्रको उपहास गर्ने, भद्दा मजाक गर्ने काम चाहिँ नेपालले अहिले गरिरहेछ, नेपाली नेता र नेपाली नेपालका पार्टीहरूले गरिरहेछन् के। अब आज एउटा अनौठो कुरा गर्नुभयो क्या प्रधानमन्त्रीज्यूले, कुनै समय तिनै प्रधानमन्त्री सरकार पक्ष हुँदाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थेन, रवि बाबुको केही पनि भेटिएको छैन, अहिलेसम्म यसरी आरोप लाउनु मिल्दैन, उहाँको नाम किटेर चाहिँ समिति बनाउनु हुँदैन भनेर लबी गर्ने त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली हुन्। आज उहाँले के भन्नुहुन्छ? आफै सहकारी ठग्ने अनि मन परी बोल्ने भन्नुहुन्छ, फेरि के हो कुरा? तपाईँले बुझ्नुपर्ने कुरा के भने, सबैभन्दा ठुलो सहकारी ठग, सहकारी ठग्ने, सहकारी ठगलाई संरक्षण गर्ने भनेकै काङ्ग्रेस र एमाले हो। सबैभन्दा धेरै मान्छे एमालेमा रहेछन्, एमालेमा सबैभन्दा बढी, एमालेको त केन्द्रदेखि जिल्लादेखि प्रत्येक गाउँपालिका नगरपालिकामा चाहिँ सहकारी चाहिँ एमालेको कार्यकर्ताहरूलाई खोल्न लगाएको छ एमाले, यो सङ्गठित रूपमा भएका छन्। सबैभन्दा बढी सहकारी ठगमा एमालेको नेता कार्यकर्ता संलग्न छन्। दोस्रोमा काङ्ग्रेस, अब यो चाहिँ राप्रपा माओवादी अहिलेको यो रवि लामिछानेको भनेको त यो चाहिँ के भने दुई चारजना मुछेका होलान्, अनि आफ्ना कार्यकर्तालाई संरक्षण गर्ने, सहकारी ठगलाई लगेर चाहिँ यिनीहरू सांसद र मन्त्री बनाउने, काङ्ग्रेस र एमालेको कुरा गरिरहेको छु, विशेष गरी केपी ओलीको पार्टीको कुरा गरिरहेको छु, एमालेको कुरा गरिरहेको छु। अनि के गर्ने भन्दाखेरि, अब यहाँ के भन्दाखेरि, सहकारी ठग सहकारी पीडित चाहिँ सडकमा चाहिँ हिजो टाउको फुटालेर बसेका छन्, देखिया छन् त, हामीले त यो राजधानी त्यहाँबाट नि काठमाडौँको मुटुमा सहकारी पीडितहरू चाहिँ टाउको फुटाएर आन्दोलन गरिरहेछन्, हो त, उनीहरू चाहिँ रोइरहेछन्, सडकमा बास भइरहेछ। होइन, सुन, सहकारी पीडितले आन्दोलन गर्दा चाहिँ किन झ्याम झ्याम कुट्या? आज एमाले आन्दोलन गर्दा त त्यहाँ लाठीचार्ज हुनु, सुन, एमालेको सरकार छ, एमालेका प्रधानमन्त्री छ, अनि एमाले जुलुस निकाल्छ र त्यहाँका चाहिँ सेना प्रहरी चाहिँ मुख दर्शक भएर बसेका छन्, होइन, आज चाहिँ लाठीचार्ज हुनु नपर्ने, आज चाहिँ बाटो अवरोध नहुने, आज चाहिँ शान्तिपूर्ण हुने, अनि हिजो सहकारी पीडितहरू
हाम्रो पैसा फिर्ता दे, सहकारीमा राखेको पैसा फिर्ता दे, जुन सहकारी राज्यले सहकारी खोल्न दिएर राज्यका यिनै काङ्ग्रेस एमालेको कार्यकर्ताले खोलेको सहकारीमा राखेको पैसा फिर्ता दे। ब्याज नभए नि साउ फिर्ता लिए, आज उपचार गर्न पाइनँ, खान पाइनँ, लाउन पाइनँ, बच्चालाई पढाउन पाइनँ भनेर जाँदाखेरि लाठी मुङ्री खान पर्ने, भट्टा भट रगत ताम्य हुने गरी लाठी चार्ज गर्नुपर्ने, अनि आज चाहिँ लाठी चार्ज नहुने, आज चाहिँ बदम खाएर र पानी खाएर साइडमा चाहिँ सुसेलेर ताली पड्काएर, अझ कतिपय त आज चाहिँ सुरक्षा कर्मीले ताली पड्काइरहेको थियो अरे दरबार मारमा, कामै केही छैन, कोही बदम खाएर बसेका छन्, कोही होइन सुन्तला छोडाएर बसेका छन्, कोही चाहिँ ताली पड्काएर बसेका छन्। यो रमिता हुन्छ भनेको होइन, यो त भोलि चाहिँ बङ्गलादेश र श्रीलङ्काको हालत हुने लक्षण हो। अब यिनका 5,000 कार्यकर्ताले कति दिन थाम्दा रहेछन् हेरौँ न हामी पनि। अब सर के दुर्गा प्रसाई लामै समयको लागि जेल जाने भयो भन्दैछ नि त, होइन दुर्गा प्रसाईलाई भनेको दुर्गा प्रसाईलाई म जान्ने छैन, देखभेट पनि छैन, कानुनी बाटो जे तपाईँले भन्नुभयो आरोपको कुरा गर्ने हो भने प्रकाण्डले के भनेका थिए भने प्रचण्डको 41 अर्ब लगानी दुबईमा छ भनेका थिए, हो नि बोलेका हुन् नि। डाक्टर बाबुराम भट्टराईले 9 अर्बमा 3-3 अर्ब देउबा ओली र प्रचण्डले बाँडेर खाए, तिनवटा पार्टीले बाँडेर खाए, तिनवटा नेताले होइन भनेका हुन्, शेरबहादुर देउबा प्रचण्ड र केपी ओली तिनवटा होइन हो त। अनि त्यस्तै गरी तपाईँको पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बेन्च र बारको सेटिङ हुन्छ, झगडियासँग बसेर लड्ने गरी न्यायाधीश द्वयहरूले रक्सी खान्छन् भनेर बोल्नुभयो भने त आरोप लगाउनु भएको हो नि। अब यस्तो आरोपहरू उहाँले लगाउँदाखेरि त उहाँहरूलाई केही कारवाही भएन, अब दुर्गा प्रसाईलाई चाहिँ कराप झ्याप पार्यो, अब हुँदा हुँदा कता लरेन्स बिस्नोईसँग पनि सम्बन्ध छ भन्ने कुरा पनि निकाल्दैछन्, कता कता व्यवसायलाई धम्का जे जे भन्ने नि भनी, यिनले भन्दा चाहिँ साइबर क्राइम नहुने, दुर्गा प्रसाईले भन् त्यही कुरो भन्दाखेरि साइबर क्राइम हुने, बाबुरामले भन्दाखेरि 3-3 अर्ब खाए भन्दाखेरि साइबर क्राइम नहुने, त्यतिखेर बाबुरामलाई किन लयर नथुने, अनि दुर्गा प्रसाईले भन्दा चाहिँ त्यही कुरामा थुन्नुपर्ने। दुर्गा प्रसाईले जनताको कुरा बोलिरहेछन्, अलिकति दुर्गा प्रसाईको भाषा शैली फरक होला, अलि उग्र होला, तर जे बोलेका छन् जनताको कुरा गरेका छन् नि, चाहे बाबुराम भट्टराईले होस्, चाहे दुर्गा प्रसाईले होस्, चाहे चाहिँ अन्डे चाहिँ बालन शाहले हुन्, जनताको सही कुरा त गरिरहेछ नि। अब एउटा तर कृत्य कागजात बनाएर देशको प्रधानमन्त्रीलाई डिफेम गर्नु त पाइएन नि सर, अनुसन्धान गर्नुभन्दा अगाडि कृत्य हो कि सही हो थाहा हुन्छ भनेको, कृत्यको नाम र हस्ताक्षर मिलेन भने त्यो सिवाय छानबिन गर्ला नि त, छानबिन गर्न 10-20 दिन लाग्ला नि त, एउटा सहकारीको एउटा व्यक्तिको सामान्य कुरा छानबिन गर्न चाहिँ, एउटा चेकको कुरा मुद्दामा चाहिँ छानबिन गर्न चाहिँ 24 दिन लाग्ने, अनि कमुडिएको कुरा चाहिँ यिनीहरूले 24 घन्टामा छानबिन गरे हुन् त, हजुवाको भरमा ल्याएर दुर्गा प्रसाईलाई थुन्ने, दुर्गा प्रसाईसँग हाम्रो लिनु दिनु केही छैन, तर आज दुर्गा प्रसाईलाई थुन्लान्, हिजो रवि लामिछानेलाई छुने होलान्, भोलि बालेन शाहलाई ल्याएर थुन्लान्, भोलि राजेश शर्मालाई ल्याएर थुन्लान्, यसको जिम्मेवारी को हुने, चोरलाई चाहिँ चौतारी, साधुलाई चाहिँ सुली चढाउने, जनताको कुरा जसले गर्छ त्यसलाई भित्र हाल्ने, सहकारी पीडितले आवाज उठाउँदाखेरि लाठी मुङ्री गरेर चाहिँ भोलि लाठी चार्ज गरेर रक्ताम्मै पारेर हस्पिटल भर्ना हुन पठाउने हिजो मात्रको घटना होइन जनता, अनि चोरलाई चाहिँ आज प्रधानमन्त्रीज्यूले के भन्नुभयो, जनतालाई दिग्भ्रमित पारिरहेका छन्, यहाँ आफै इन्टरभ्यू दिने, आफै गएर आफ्नो इन्टरभ्यू सुन्ने अनि रमाउने त्यस्ता मान्छेहरूले जनतालाई दिग्भ्रमित पारिरहेछन् नि, तपाईँहरू जस्ता मान्छेले रे तपाईँले के कुरा बुझ्नु पऱ्यो भने केपी ओली र नेकपा एमाले मात्रै होइन, यसले सँगसँगै आफ्नै त्यही जहाजमा काङ्ग्रेसलाई समेत डुबाएर लाँदैछ। अब यिनीहरूको अन्तिम नेपालमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो कि होइन, अहिलेको लागि हो, सत्तामा नेतृत्व गर्नुपर्ने, देश चलाउनु पर्ने कसले, ठुलो पार्टीले चलाउँछ कि सानो पार्टीले चलाउँछ भन्नु त, ठुलो पार्टीले हो नि, के हो बौद्धली बौद्धली व्यवस्था भनेको, ठुलो पार्टी चाहिँ पुच्छर बन्ने अनि त्यो ठुलो पार्टीलाई सानो पार्टीले चाहिँ टाउको भनेर पुच्छर बनाउने हो, यहाँ काङ्ग्रेस के हेरेर भन्छ, ठुलो पार्टी भन्छ, अनि एमाले चाहिँ टाउको भनेर एमाले जता पुच्छरलाई, एमालेको पुच्छर हो काङ्ग्रेस, खै अब होइन काङ्ग्रेस एमालेको पुच्छर हो, त्यस्तै देखिन त अहिले देशको नेतृत्व गर्नु पर्दैन, ठुलो पार्टीले सत्तामा बस्नु पर्दैन, सत्ताको नेतृत्व गर्नु पर्दैन, बिआरआई हामी अनुदान पाएको नेपाली जनताले के को लागि ठुलो पार्टी बनाएको, पुच्छर बन्नको लागि चाहिँ नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी बनाएको,
यदि नेपाली काङ्ग्रेस पुच्छरै बन्न चाहन्छ भने अबको 84 अबको चुनावमा मात्र हैन बीचमै सत्ता पल्टेन भने के 84 मा काङ्ग्रेसलाई साच्चै तिमी टाउको बन्न लागेको रहेछ तिमीलाई पुच्छरै बन्न चाहना रहेछ भने चाहिँ 10 सीटमा सीमित गरेर यिनीलाई पुच्छरकै हालतमा पुर्याइदिन अहिले नेपाली जनताले चाहिँ यो कुरामा चाहिँ पुर्याउन नपुर्याउन भन्न भन्न सकिन्न ल अर्को एउटा अन्तिममा नि प्रधानमन्त्री ओलीलाई हैन अब यो भन्दा अगाडि संसद विघटनको बेलामा तपाईलाई याद होला त्यतिबेला पनि उहाँले आन्दोलन घोषणा गर्नुभएको थियो र त्यो आन्दोलन दरबार मार्गमै राखियो त्यही नारायणहिटीको तत्पश्चात केपी सरकार सक्यो हैन सक्या थियो अनि त्यसपछि अस्ति नेशनल डे केकेमा पनि त्यतैतिर कन्सर्टमा जानुभयो दरबार मार्गतिर अब अहिले पनि चाहिँ भ्रिभ्री मण्डपमा भनेको आन्दोलन फेरि दरबार मार्गतिर हैन यो दरबार मार्ग केपी ओलीलाई किन प्यारो छ केपी ओलीलाई दरबारमा प्यारो हुनुको दुई तिनवटा कारण छ भन्नुहोस् त केपी ओली जब जेलबाट छोडे म स्मरण इतिहासको स्मरण गर्न चाहन्छु जब जेलबाट छुटिएपछि यिनीहरूको खाने लाउने बस्नेको ठेगान भएन यत्रो लिखुरे केपी ओली थिए माधव नेपालले बिहाबारी गराइदिएर घरजम गराइदिएर व्यवस्थापन गरिदिए त्यसपछि बिहान केपी ओली के गर्थे अरे भन्दा बिहान नेपाली काङ्ग्रेसको गिरिजा प्रसाद गिरिजाबाबुको घरमा गएर दर्शन भेट गर्ने बिहानै गर लुरुक्क परेर ठाडो घाँटी गरेर कहिलेकाहीँ चप्पल लाएर पाइजामा लाएर जान्थे अरे त्यसपछि चाहिँ दिउँसो चाहिँ पार्टी कार्यालयतिर झुल्किने केपिएलको हैसियत त एमालेमा केही पनि थिएन यिनी त महाकालीपछि उदाएका मान्छे हुन् होइन आफ्नै चाहिँ के अरे कर्मदाता जन्मदातापछि कर्मदाता भन्दा रहेछन् होइन माधव नेपाललाई धोका दिएर महाकाली सन्धि गरेर नेपालमा उदाएका नेता हुन् अनि बेलुका साँझ परेपछि दरबारमा ग जाने अनि दरबारमा प्रत्येक दसैँमा चाहिँ टिका लाउन जाने केपी ओली कसले भने फेरि अब यसो झुट प्रचार नगर्नुहोस् न तपाईँ कुरा लाग्ला साइबर क्राइम होइन साइबर क्राइम भोलिहालौँ न म केपी ओलीले दरबारमा सुन्नु न बेजत होला क्या दरबारमा टिका लाउन गएको फोटाहरू त सर्वत तपाईँ गएर चाहिँ गुगलमा गएर चाहिँ सर्च गर्नुहोस् त त्यो त केपी ओलीको फोटो होइन भनिरहेछ नि त नि मान्छे भनेर हुन्छ र सत्य हुन्छ नि सत्य त सत्य हुन्छ नि आज नेताहरूले खाएको देशमा विदेशमा लगानी गरेको कुरा आएको छैन भनेको सत्य कुरो त काहीँ न काहीँबाट खुल्छ के जति लुकाए पनि खुल्छ त्यसकारण केपी ओली भने यस्तो प्रवृत्ति हुन् हिजो 14 वर्षको चाहिँ ज्यानमारा केसमा जेल बसेर आएकै व्यक्ति हुन् अनि यस्ता व्यक्तिलाई नेपालले अनि नेपालमा केही केपी ओली हुन् रेल ल्याइदिन्छु पानी जहाज ल्याइदिन्छु घर घरमा चाहिँ ग्यासको पाइप ल्याइदिन्छु भनेर चुनाव जितेकै हुन् गर्नु केही पनि होइन कमिसन आउँछ भनेर अलिअलि भ्यू टावर बनाए अनि किसानहरू गरेर हामीलाई चाहिँ हरेक गाउँपालिकामा हरेक ठाउँमा चाहिँ हरेक जिल्लामा चाहिँ हाम्रो चाहिँ कृषि चाहिँ उपज सङ्कलन गर्ने कृषि सङ्कलन केन्द्र कोल्ड स्टोर चाहियो भन्दा जनता धनी भयो भने कम्युनिस्ट व्यवस्था नै रहँदैन भनेर होइन अभिव्यक्ति दिने केपी ओली अनि कम्युनिस्टकै नेता हुन्छ जनता धनी भयो भने त्यो होइन भने केपी ओलीले जनतालाई धनी बनाउने काम किन गरेनन् जनताको हितको लागि किन जनता भनेर किन सोचेनन् भ्यू टावर बनाउन सक्ने होइन आज पनि उहाँले जनताकै बारेमा सोचिरहनु भएको छ देशको प्रधानमन्त्रीले आफ्नो नामको सम्पत्ति केपी ओलीको झुट कति दिन नेपाली जनताले सुन्ने भनेको केपी ओलीले नेपालमा पानी जहाज ल्याउँछु भने होइन ट्रेन पानी जहाज चाहिएन हामीलाई नेपाली जनतालाई चाहिएन केपी ओलीले चाहिँ रेल पूर्व पश्चिम उत्तर दक्षिण कुस्मा पोखरा सबै ट्रेन हालेर जताततै एयरपोर्ट स्टेसन अथवा हामी के रेल चलेर हिँडेको छ कि अहिले चाहिँ होइन अहिले बिहार अन्तर्गत रेल ल्याउने भयो अरे त केरुङ तपाईँले बुझ्नुहोस् न यो पनि प्रोपोगन्डा नै हो अनि केपी ओलीले चाहिँ घर घरमा तपाईँको किचनमा ग्यासको पाइप जोडिया छन् कि अलिअलि सिलिन्डर बोक्दै हुनुहुन्छ त्यो सोध्नु पऱ्यो केपी ओलीले बोलेको झुट कति दिन नेपाली जनताले पत्याउने भनेको झुटमाथि झुट झुटमाथि बुझ्नु केपी ओली भनेको उखान टुक्का धेर हाल्ने केपी ओलीको उखान टुक्का त नेपाल जनतालाई हास्य कलाकारले भन्दा बढी दिइसके अब अहिले त झुटै झुटको नाइके भनेको केपी ओली हो भनेर अहिले त आइसक्यो प्रमाणित भइसक्यो अब पनि केपी ओली मात्र होइन केपी ओली र नेकपा एमालेलाई कम्युनिस्ट पार्टी भनेर नेपालमा कसैले नि पत्याउँदैनन् र नेपाली काङ्ग्रेसले पनि यो देशमा केही गर्दैन र माओवादीले पनि केही लछार्दैन भन्ने कुरो प्रमाणित भयो अब भनेको यी तिनवटा पार्टी त्यो मात्र होइन अहिले नयाँ खरानी घसेर आएको स्वतन्त्र पार्टी भनेर उसले पनि विवादमा पर्यो अब भनेको के भने यी सबै पुरा
सहकारीको समस्याकै कुरा गरौँ न. सहकारी समस्या गर्न दुईवटा काम गर्दै पुग्ने रहेछ. एउटा काम सहकारी सबै बन्द गरिदिने, जनताको पैसा फिर्ता गर्ने, लिलाम गर्ने, के गर्ने, नपुगेको नेपाल सरकारले बिहोर्ने, किनभने नेपाल सरकार त्यसको जिम्मेवार हो. सहकारी भन्ने नै बन्द गरिदिने नम्बर वान. नम्बर टू, काङ्ग्रेस एमालेको चाहिँ यो पुराना पार्टीको दोकान बन्द गरिदिने, 10 सिटमा सीमित गर्ने. यो दुईवटा काम गर्यो भने नेपाल जनताले सुख शान्ति समृद्धिको मार्गमा अगाडि बढ्लान्. किन न पुरानो दोकानले गलत गर्यो भने त नयाँ दोकान खोल्नु पऱ्यो, नयाँ दोकानतिर चल्नु पऱ्यो, पुरानो दोकानमा त ग्राहक जान बन्द गर्नु पऱ्यो. अब आजको आन्दोलनबाट देख्यो केपी ओलीका जम्मा 5-7 हजार कार्यकर्ता रहेछन् देश चलाउने. अब यो फेरि नेपाली काङ्ग्रेसको के आयो सर? हेर्नुहोस् न, नेपाली काङ्ग्रेसको स्थानीय तह उपनिर्वाचनका लागि पार्टी पङ्क्तिलाई 15 बुझे सर्कुलर, एमालेसँग सत्तामा सहकार्य, मैदानमा प्रतिस्पर्धा अरे. अब के हो यो? अचम्म अचम्म. अब काङ्ग्रेसको बुद्धि सद्बुद्धि पलाएछ भने नेपाली जनताले पहिलो पार्टी बनाएर पठाएका थिए. नेपाली काङ्ग्रेस चाहिँ कहिले चाहिँ अहिले एमालेको पुच्छर सही हो. म गलत त बोलिरहेको छैन नि, फेरि साइबर क्राइमको मुद्दा त लाग्दैन नि. आजको दिनमा काङ्ग्रेस सबभन्दा लार्जेस्ट पार्टी भएपछि, एक नम्बर पार्टी भएपछि सत्ताको नेतृत्व काङ्ग्रेसले गर्नु पर्थ्यो होला नि. हो त, एमालेको पुच्छर बन्नलाई नेपाली जनताले म्यान्डेट दिएको हो. हिजो के गर्यो? के माओवादी 32 सिटवाला माओवादीको नेतृत्व थियो होला प्रधानमन्त्री प्रचण्ड. प्रधानमन्त्री प्रचण्डको पालामा पनि एक नम्बर पार्टी बनाएर जनताले पठाउने. अनि अगाडि पनि चाहिँ प्रचण्डको माओवादीको प्रचण्डको पुच्छर बनेर चाहिँ पछाडि बस्ने. अहिले पनि एक नम्बर पार्टी एमालेको पुच्छर बन्नलाई नेपाली काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाएको हो भनेको होइन भने अहिले नेपाली काङ्ग्रेसले सद्बुद्धि पलायो भने आफूले देशको म सबै नेपाली जनताले मलाई म्यान्डेट दिएको हो. नेपाली काङ्ग्रेसलाई एक नम्बर पार्टीको म्यान्डेट दिएको, लार्जेस्ट पार्टी हो, मलाई साथ दिनुहोस्, म देशको नेतृत्व गर्छु, सरकार चलाउँछु, मलाई चाहिँ अरू अन्य पार्टीहरूले साथ दिनुहोस् भनेर आह्वान गर्न सक्नु पऱ्यो नि. त्यो दम हुनु पऱ्यो नि, त्यो क्षमता त्यो योग्यता हुनु पऱ्यो नि नेपाली काङ्ग्रेसमा. अनि अझै पनि नेपाली काङ्ग्रेस चाहिँ हिजो माओवादीसँग सत्ता चुनावमा गठबन्धन गरेर पछुताको पार्टी हो. अनि डेमोक्रेटिक पार्टीले कहाँको चाहिँ कम्युनिस्ट पार्टीसँग एलायन्स गर्ने भनेको सिद्धान्त मिल्छ, विचार मिल्छ, मिल्दैन नि. अनि आज चाहिँ आज पनि त नेपाली काङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक फिलोसफी बोकेको पार्टी, एमाले भनेको कम्युनिस्ट पार्टी, सोसियलिस्ट अथवा कम्युनिजम, मार्क्सवादी, लेनिनवादी भन्छन् जे जे झुट बोले पनि यिनीहरू अर्कै पृथक धाराको मान्छे. अनि कहाँको चाहिँ चुनावमा जाँदाखेरि चाहिँ सहयात्रा हुन्छ भनेको नेपाली काङ्ग्रेसको अलिअलि बुद्धि पलाउन खोजेको हो कि गगन थापा विश्वप्रकाश सरले चाहिँ अलिअलि चाहिँ त्यहाँ चाहिँ लभिङ गरे हो कि भन्ने मात्रै देखिन्छ क्या यसबाट. ठिकै छ, अब योभन्दा धेरै गाली नगर, फेरि हामीलाई पनि कराएर पार्छन्. हस् अनन्त सर, समय दिनुभयो, यहाँलाई एकदमै धेरै धन्यवाद. हस् यहाँलाई नि, यहाँको लोकप्रिय मिडियालाई नि धन्यवाद.